हामी चाहिँ लिमिट च्याप्टरको बारेमा त अघि नै कुरा गरिसकेका छौं। अब लिमिट पछि चाहिँ कन्टिन्युटी च्याप्टरको बारेमा अलिकति कुरा गरौँ। यो कन्टिन्युटी जुन छ यसमा चाहिँ जुन फंक्सन दिएको हुन्छ यो फंक्सन यो पोइन्टमा कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ हामीले यो कुरा यहाँ फाइन्ड गर्नुपर्छ। र कन्टिन्युअस र डिस्कन्टिन्युअस पता गर्नु भन्दा पहिला हामीले तीनटा कुरा निकाल्नुपर्छ। त्यो के हो भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु। लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु यो यदि तीनटै इक्वल छ भने हाम्रो फंक्सन चाहिँ स्पेसिफाइड पोइन्टमा कन्टिन्युअस हुन्छ, अदरवाइज डिस्कन्टिन्युअस हुन्छ। अब यो लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु निकाल्ने कसरी यो यहाँबाट क्लियर हुन्छ। सबभन्दा पहिला हामीले के गर्नुपर्छ सोलुसन लेफ्ट ह्यान्ड लिमिट निकाल्नुपर्छ। लेफ्ट ह्यान्ड लिमिट अफ f of x at point कुन पॉइंट भन्दाखेरि यहाँ भनेछ x = 5 मा that point x = 5 is given by यहाँ हुन्छ लिमिट x टेन्ड्स टु यहाँ लेफ्ट ह्यान्ड छ भने हामीले यहाँ 0.5 छ भने यहाँ 5 माइनस लेख्छौं, माथि टाउको माइनस लेख्छौं। चाहे यो 5 माइनस नलेखेर माथि 5 माइनस 0 पनि लेख्छौं। त धेरै किताबहरुमा 5 माइनस 0 लेखेको छ र कुनै किताबहरुमा चाहिँ 5 माथि माइनस लेखेको छ। ल त लेफ्ट ह्यान्ड लिमिटमा चाहिँ पोइन्ट x = 5 मा लिमिट x टेन्ड्स टु 5 माइनस लेखेको छु मैले। राइट ह्यान्ड लिमिटमा x टेन्ड्स टु 5 यहाँ चाहिँ माइनसको ठाउँमा प्लस हुन्छ। त लिमिट x टेन्ड्स टु 5 माइनस f of x। अब यो भ्यालु निकाल्ने कसरी लिमिट x टेन्ड्स टु 5 माइनस f of x छ भने यो x टेन्ड्स टु 5 माइनसलाई x = 5 बुझ्नु होला। x = 5 अब यो x = 5 को जस्तो यहाँ कहाँ छ यो त x > 5 छ यो हुँदैन। x = = 5 छ यानी कि यहाँ x = 5 पनि छ र = 5 पनि छ। त x = 5 त छ नि x = 5 छ भने हाम्रो चाहिँ यो f को ठाउँमा कुन फंक्सन हुन्छ भन्दाखेरि 2x + 2 हुन्छ। यानी कि लिमिट x टेन्ड्स टु 5 माइनस यसको ठाउँमा के हुन्छ हाम्रो 2x + 2 ठीक छ। अब के गर्नु होला यहाँ x को ठाउँमा चाहिँ अब यो 5 चाहिँ भ्यालु राख्नु होला। यो हुन्छ 2 * 5 माइनस लेख्न जरुरी छैन, मात्र 5 लेख्नु होला। 5 + 2 यानी कि 2 5 10 + 2 यानी कि 12 ठीक छ। यो चाहिँ हाम्रो लेफ्ट ह्यान्ड लिमिट चाहिँ निस्किसक्यो एट पोइन्ट x = 5 मा। त्यसैगरी राइट ह्यान्ड लिमिट निकाल्नु पर्छ हामीले। राइट ह्यान्ड लिमिट of f of x at point x = 5 is given by limit x टेन्ड्स टु 5 प्लस राइट ह्यान्डमा प्लस हुन्छ, लेफ्ट ह्यान्डमा माइनस हुन्छ 5 प्लस f of x। अब यसको ठाउँमा के राख्ने भन्दाखेरि लिमिट x टेन्ड्स टु 5 प्लस मतलब x is greater than 5 मा के छ हाम्रो fx को भ्यालु 3x + 12 त्यसको ठाउँमा हुन्छ हाम्रो 3x + 12। यो हुन्छ हाम्रो लिमिट x टेन्ड्स टु 5 प्लस 3x + 12। अब चाहिँ फेरि सेम त्यस्तै यहाँ x को ठाउँमा 5 राख्नु होला। 3 * 5 + 12 3 5 = 15 + 12 27 हुन्छ। अब राइट ह्यान्ड लिमिट निस्किसक्यो। अब फंक्शनल भ्यालु निकाल्नु पर्छ हामीले। फंक्शनल भ्यालु of f of x at point x = 5 is given by f of 5 equal to अब f = 5 यहाँ हेर्न हामीले f = 5 कहाँ छ यो x is less than or equal to 5 छ भने x को भ्यालु लेस देन 5 को केसमा पनि fx को भ्यालु यही नै हुन्छ र x = 5 को केसमा पनि यही नै भ्यालु हुन्छ। त भन्दाखेरि हाम्रो के हुन्छ यहाँ fx छ भने 2x + 2 छ र f5 हुन्छ भने हाम्रो 2 * 5 + 2 हुन्छ यानी कि 2 * 5 + 2 2 5 10 + 2 यानी कि 12। यहाँ हेर्नु होला यहाँ हाम्रो लेफ्ट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु इक्वल त छ तर राइट ह्यान्ड लिमिट चाहिँ इक्वल छैन। त्यसकारणले गर्दा हाम्रो जुन चाहिँ फंक्सन डिस्कन्टिन्युअस हुन्छ। यहाँ लेख्नु पर्छ सिन्स लिमिट
x टेंड्स टू 5 माइनस f of x is equal to f of 5 equal to छ but not equal to right hand limit but not equal to limit x tends to 5 plus f of x. Therefore the given function is discontinuous at the point x is equal to 5. ठीक छ यो चाहिँ हाम्रो यसले फाइनली कम्प्लिट हिसाब बनिसक्यो तर यदि मानिलिनु सपोज हाम्रो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शन भ्यालु तीनटै इक्वल आएको भए के हुन्थ्यो हाम्रो यो फंक्शन कन्टिन्युअस हुन्थ्यो यो पॉइंट x = 5 मा तर दुईटा इक्वल छ कुनै दुईटा इक्वल छ र तेस्रोसँग इक्वल छैन भने हाम्रो यो फंक्शन के हुन्छ डिस्कन्टिन्युअस हुन्छ यदि तीनटै कुनै इक्वल छैन भने त्यो त्यही पनि हाम्रो फंक्शन के हुन्छ डिस्कन्टिन्युअस नै हुन्छ ल अब चाहिँ अर्को क्वेशनतिर मुभ गरौँ यहाँ दिए छ fx = x² - 7x / x - 7 not equal to 7 fx की वैल्यू 5 दिए छ एट पॉइंट x = 7 यानी कि f7 को वैल्यू हाम्रो दिइसकेको छ कति 5 f7 को वैल्यू दिइसकेको छ हाम्रो 5 फर्स्ट वैल्यू दिइसकेको छ अब हामीले चाहिँ यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्नु पर्छ फर्स्ट वैल्यू दिएकै छ f7 = 5 दिएकै छ यदि तीनटै इक्वल आयो भने कन्टिन्युअस हुन्छ यदि तीनटै इक्वल आएन भने डिस्कन्टिन्युअस हुन्छ त निकालेर हेरौं लेफ्ट ह्यान्ड लिमिट अफ f of x एट पॉइंट x = यहाँ 7 छ त्यहाँ 5 को ठाउँमा 7 गरिदिनु होला एट x = 7 इज गिवन बाइ यहाँ हुन्छ हाम्रो 7 माइनस म यसले चाहिँ मिटाइदिने छु यो हुन्छ हाम्रो इक्वल टु लिमिट x टेंड्स टु 7 माइनस अब चाहिँ x इज लेस देन को केसमा इक्वल टु 7 को केसमा त यो 5 दिएकै छ लेस देन र ग्रेटर देन 7 को केसमा चाहिँ हाम्रो यही राख्नु होला यानी कि लेफ्ट ह्यान्ड लिमिट को लागि पनि यही भ्यालु राख्नु होला र राइट ह्यान्ड लिमिट को लागि पनि fx को भ्यालु यही राख्नु होला त हाम्रो fx को ठाउँमा भइहाल्छ यहाँ x² - 7x / x - 7 अब यसमा के गर्नु होला तपाईहरुले यहाँ यसको जुन 7 भ्यालु दिएछ यहाँ पुट गर्नुस् त 7 को स्क्वायर 49 हुन्छ र यहाँ 7 राख्दाखेरि 7 * 49 हुन्छ 49 - 49 0 भइहाल्यो तल 7 राख्नुहुन्छ भने 7 - 7 0 भइहाल्छ यानी कि फाइनली हाम्रो रिजल्ट 0/0 हुन्छ त यो 0/0 फर्म भइरहेछ भने हामीले के गर्नुपर्छ यो 0/0 फर्म भइरहेछ भने हामीले जुन छ पहिला यो कमन जुन छ लिएर काटिदिनु पर्छ अनि त्यसपछि x को भ्यालु पुट गर्नुपर्छ त जबसम्म चाहिँ हामीले x को भ्यालु यहाँ पुट गर्दैनौ तबसम्म चाहिँ यो भर्खर पहिला पढाए जस्तै लिमिटमा यो लिमिट जुन छ यो लेख्दै जानुपर्छ यो लिमिट x टेंड्स टु 7 माइनस यहाँ चाहिँ कमन हाम्रो के छ x कमन छ लिनु होला x - 7 बाइ हुन्छ तल हाम्रो x - 7 यो कटिहाल्छ कटिसकेपछि हाम्रो x मात्र बाँकी भइसकेको छ यानी कि बाँचिसक्यो हाम्रो लिमिट x टेंड्स टु 7 माइनस x यसको ठाउँमा 7 राख्दिनु होला लेफ्ट ह्यान्ड लिमिट 7 आइसक्यो अब चाहिँ त्यसरी राइट ह्यान्ड लिमिट निकाल्नुस् राइट ह्यान्ड लिमिट of f of x at point x = 7 is given by यहाँ हुन्छ लिमिट x टेंड्स टु 7 प्लस राइट ह्यान्ड लागि प्लस f of x = लिमिट x टेंड्स टु 7 प्लस अब x इज ग्रेटर देन 7 को पनि केसमा पनि हाम्रो fx को भ्यालु यही नै हुन्छ x² - 7x / x - 7 सेम त्यस्तै यस्तै सल्भ हुन्छ माथि जस्तै यहाँ 7 राख्नुहुन्छ भने यो डाइरेक्ट भ्यालु राख्नुहुन्छ भने 0/0 भइहाल्छ कमन लिएर काटेर त्यसपछि भ्यालु राख्नुपर्छ त जबसम्म कमन पर्दैन
तबसम्म चाहिँ हामीले लिमिट लेख्दै जानुपर्छ। यहाँ x कमन लिने x - 7 बाइ भइहाल्छ तल हाम्रो x - 7 यो कटिहाल्छ। सेम त्यस्तै माथि बनाए जस्तै लिमिट x टेन्ड्स टु 7 प्लस x आएछ भने यहाँ भ्यालु राख्दिनु होला 7 ल राइट ह्यान्ड लिमिटको भ्यालु पनि हाम्रो चाहिँ 7 आइसक्यो। अब के गर्नु होला फंक्शनल भ्यालु f7 को भ्यालु 5 दिएकै छ। फंक्शनल भ्यालु अफ f of x at point x is equal to 7 is given by यहाँ f7 को भ्यालु दिएकै छ। f7 को कति दिएछ हाम्रो 5 दिएछ। यहाँ हेर्नु होला लेफ्ट ह्यान्ड लिमिट 7 राइट ह्यान्ड लिमिट 7 र फंक्शनल भ्यालु 5 तीनटै इक्वल भएन तर फंक्शन के छ हाम्रो डिस्कन्टिन्युअस छ। सिन्स लिमिट x टेन्ड्स टु 7 minus f of x is equal to limit x tends to 7 plus f of x equal छ तर फंक्शनल भ्यालु सँग इक्वल छैन नट इक्वल टु f of 7 त्यस कारणले गर्दा the given function is discontinuous at point x is equal to 7 तर यही यहाँ 5 को ठाउँमा यदि 7 भइदिएको भए f7 is equal to 7 हुन्थ्यो f7 is equal to 7 हुन्थ्यो त्यहाँ लेफ्ट ह्यान्ड लिमिट 7 राइट ह्यान्ड लिमिट र फंक्शन भ्यालु 7 इक्वल भइहाल्थ्यो त हाम्रो चाहिँ यही हाम्रो फंक्शन के भइहाल्थ्यो कन्टिन्युअस भइहाल्थ्यो। त कहिले कहीं यस्तो पनि सोध्छ कि यो फंक्शन डिस्कन्टिन्युअस छ त्यसले कन्टिन्युअस गर्नको लागि कस्तो फंक्शन बनाउनु पर्छ तर तपाई सेम यसले सार्न दिनु होला तल यो 5 को ठाउँमा चाहिँ 7 राख्नु होला भइहाल्छ। अब चाहिँ अर्को टाइपको क्वेशन हम गरौँ। यहाँ fx is equal to 2x square minus 3x plus 4 at x is equal to 3 त्यस नम्बर क्वेशन चाहिँ हामी गर्न गइरहेछौँ। अब यहाँ हेर्नु होला यो क्वेशनमा एउटै मात्र फंक्शन दिएछ fx is equal to fx 2x square minus 3x plus 4 at point x is equal to 3 मा हेर्नु छ कि यो फंक्शन कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शन भ्यालु निकाल्नु पर्छ। त लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि पनि हाम्रो भ्यालु fx यही नै हुन्छ राइट ह्यान्ड लिमिटको लागि पनि यही नै हुन्छ र फंक्शन भ्यालुको लागि पनि सेम हुन्छ। त यहाँ लेख्नु होला लेफ्ट ह्यान्ड लिमिट LHL यानी कि लेफ्ट ह्यान्ड लिमिट अफ f of x at point x is equal to 3 is given by limit x tends to 3 minus f of x is equal to limit x tends to 3 minus अब x is less than 3 को पनि के छ पनि लेफ्ट ह्यान्ड लिमिट मा x is less than 3 को के छ पनि फंक्शन को भ्यालु हाम्रो यही हुन्छ fx को ठाउँमा इन राख्नु होला हामीहरुले 2x square minus 3x plus 4 is equal to limit अब चाहिँ के गर्ने हामीहरुले यहाँ भ्यालु राख्नु पर्छ यसको ठाउँमा 3 राख्नु होला त हाम्रो यहाँ भइहाल्छ 2 into यसको ठाउँमा 3 square minus 3 into यसको ठाउँमा 3 plus 4 3 को स्क्वायर 9 to 18 minus 9 plus 4 यहाँ हाम्रो हुन्छ 18 4 22 minus 9 13 हुन्छ ल अब लेफ्ट ह्यान्ड लिमिट हामी निस्किसक्यो। अब राइट ह्यान्ड लिमिट अफ f of x at point x is equal to 3 is given by limit x tends to 3 plus f of x is equal to limit x tends to 3 plus x is greater than 3 को पनि के छ भने सेम यही हुन्छ फंक्शन को भ्यालु हाम्रो हुन्छ 2x square minus 3x plus 4
अब के गर्नु त भ्यालु सेम यही यसको ठाउँमा चाहिँ यो 3 भ्यालु राख्दिनु होला सेम माथि जस्तै 2 * 3 स्क्वायर माइनस 3 * 3 प्लस 4 यसको रिजल्ट ठाउँमा सेम माथि जस्तै कति हुन्छ 39 हुन्छ। अब चाहिँ फंक्शनल भ्यालु of f of x at point x is equal to 3 is given by f of 3 is equal to तो f of 3 को पनि केसमा पनि यो हाम्रो जुन छ fx is equal to यति भ्यालु हुन्छ यहाँ x छ यहाँ x छ यहाँ 3 हुन्छ भने यहाँ x को ठाउँमा 3 3 भइहाल्छ यानी कि 2 * 3 को स्क्वायर माइनस 3 * 3 प्लस 4 सेम यति छ हाम्रो भ्यालु आउँछ 30 लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु दुईटै इक्वल आयो त सिन्स लिमिट x tends to 3 minus f of x is equal to limit x tends to 3 plus f of x is equal to f of 3 तीनटै इक्वल आएछ therefore the given function is continuous the given function is continuous at point x is equal to 3 ठीक छ यसले यो चाहिँ हाम्रो यो प्रब्लम चाहिँ कम्प्लिट बन्छ। अब चाहिँ लास्ट एउटा अझै अर्को टाइपको क्वेशन छ त्यो चाहिँ म बताइदिएको छु त्यसपछि यो पनि खतम हुन्छ। छोटो नम्बर क्वेशनमा यहाँ चाहिँ क्वेशन यस्तो दिन सक्छ a function is defined as follows a function is defined यहाँ चाहिँ यस्तो दिन्छ भने fx is equal to दिन्छ x square minus 2x by x minus 2 x is not equal to 3 तो केस में fx is equal to k x is equal to 3 को केस में यहाँ के निकाल्नको लागि भनेछ find the value of k find the value of k को value तो भाई निकाल्नु so that ताकि the function f of x is continuous at point x is equal to 3 at x is equal to 3 यहाँ के भन्नु पर्छ यहाँ fx is equal to दिएको छ x square minus 2x by x minus 2 x is not equal to 3 को केसमा र fx is equal to k दिएको छ x is equal to 3 को केसमा र यहाँ भनेछ k इक्वल टु बाइ निकाल्नुस् जबकि यो फंक्शन चाहिँ कन्टिन्युअस छ कुन पोइन्टमा त पोइन्ट x is equal to 3 मा त यहाँ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट निकाल्नु पर्छ र f3 फंक्शनल भ्यालु f3 is equal to k यहाँ चाहिँ दिएको छ त्यहाँ लेख्नु पर्छ सोलुसन लेफ्ट ह्यान्ड लिमिट अफ f of x at point x is equal to 3 is given by यहाँ हुन्छ हाम्रो लिमिट x tends to 3 minus f of x x tends to 3 minus मतलब x is less than 3 तो x is less than 3 यहाँ x is not equal to 3 को केसमा यो fx is equal to यति भ्यालु दिएछ भने x is less than 3 को केसमा पनि यही भ्यालु हुन्छ x is greater than 3 को केसमा पनि यही भ्यालु हुन्छ त हाम्रो हुन्छ fx को ठाउँमा यो लिमिट x tends to 3 minus इसको ठाउँमा भइहाल्छ x square minus 2x by x minus 2 अब के गर्ने हामीले x को ठाउँमा चाहिँ यसरी भ्यालु राखिदिने त्यो हुन्छ हाम्रो 3 square minus 2 into 3 by 3 minus 2 3 k square 9
माइनस 2 3 6 बाई 3 बटा 2 1 यानी कि 3 बाई 1 यानी कि 3। ठीक छ। अब चाहिँ राइट ह्यान्ड लिमिट निकाल्ने। राइट ह्यान्ड लिमिट अफ f of x at point x is equal to 3 is given by हाम्रो हुन्छ लिमिट x tends to 3 plus f of x tends to 3 plus x greater than 3 को केस पनि हाम्रो सेम भ्यालु हुन्छ लिमिट x tends to 3 plus यसको ठाउँमा हुन्छ हाम्रो x स्क्वायर minus 2x by x minus 2। अब के गर्दै चाहिँ हामीले भ्यालु पुट गर्दिने यहाँ सेम माथि जस्तै 3 स्क्वायर minus 2 into 3 by 3 minus 2 3 3 9 minus 2 3 6 by 1 3 by 1 यानी कि 3। अब चाहिँ फंक्शनल भ्यालु चाहिँ हाम्रो दिएको छ फंक्शनल भ्यालु अफ f of x at point x is equal to 3 at point x is equal to 3 is हाम्रो दिए छ f3 is equal to k यानी कि हाम्रो पहिला देखि नै f3 is equal to k दिएको छ। तर यो क्वेशनले के भनेछ k को भ्यालु निकाल्नको लागि जब कि हाम्रो लेफ्ट ह्यान्ड लिमिट 3 आइसक्यो राइट ह्यान्ड लिमिट 3 आइसक्यो र फंक्शनल भ्यालु चाहिँ हाम्रो k दिएको छ यो f3 is equal to k दिएको छ। अब चाहिँ यो k को भ्यालु निकाल्नुस् जब कि हाम्रो फंक्शन कन्टिन्युअस छ। त हामीले के पढेको थियौं भन्दाखेरि यदि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु दुईटै इक्वल छ भने फंक्शन कन्टिन्युअस हुन्छ। यदि पहिला देखि नै फंक्शन कन्टिन्युअस भनेछ भने त हाम्रो के हुन्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु दुईटै इक्वल हुन्छ। त त्यसै लेख्नु पर्छ सिन्स द गिवन फंक्शन इज कन्टिन्युअस since the given function is continuous पहिला देखि नै कन्टिन्युअस छ since the given function is continuous since the given function is continuous at point x is equal to 3 therefore त्यस कारणले गर्दा हामी लेख्न सक्छौं लेफ्ट ह्यान्ड लिमिट यानी कि लिमिट x tends to 3 minus f of x राइट ह्यान्ड लिमिट x tends to 3 plus f of x र फंक्शनल भ्यालु f3 तीनटै इक्वल हुन्छ। कन्टिन्युअस छ त तीनटै लेफ्ट राइट फंक्शनल तीनटै इक्वल हुन्छ। यदि लेफ्ट राइट र फंक्शनल तीनटै इक्वल छ भने भ्यालु हाम्रो फंक्शन के हुन्छ कन्टिन्युअस हुन्छ। त यसको ठाउँमा के हुन्छ हाम्रो यसको भ्यालु कति आएछ हाम्रो 3 यसको ठाउँमा हामीले 3 लेख्न सक्छौं यसको ठाउँमा पनि हाम्रो कति आएछ 3 सेम र f3 को भ्यालु हाम्रो कति छ f3 को भ्यालु के आएछ k यानी कि k को भ्यालु फाइनली हाम्रो कति आइसक्यो 3। यसरी चाहिँ हामीले k को भ्यालु हामीले निकाल्नु। त यी केही महत्त्वपूर्ण क्वेशनहरु थियो कन्टिन्युटीको लागि र यो क्वेशनहरुले तपाईहरुलाई कन्टिन्युटीको क्वेशनहरु सल्भ गर्नको लागि धेरै मद्दत गर्छ भन्ने कुराको विश्वास छ र यो यसरी नै कन्टिन्यु च्याप्टरलाई मैले नै इन्ड गर्छु। त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू।